5 वर्ष मलेसियामा बिताएपछि किन गर्न मन लाग्यो स्वदेशमै बङ्गुर पालन व्यवसाय? 30वटा बङ्गुरबाट सुरु गरेको व्यवसाय विस्तार हुँदै कुखुरा, खसी लगायतको मासु जिल्लाबाट निर्यात गर्ने एउटा फर्म। भूकम्पले लाखौंको लगानी डुब्ने अवस्था आइसकेको बेलामा फेरि कसरी गर्नुभयो बजार विस्तार? उद्यमी माधव रेग्मीले 72 सालको जुन भूकम्प थियो त्यसले चाहिँ मार्केट एकदम डामाडोल गर्यो। यहाँ खपत त्यति नहुने अनि आफूदेखि धेरै अनि यहाँ फस्ने अनि यसलाई चाहिँ सेलिङको लागि चाहिँ मैले फेरि खोज्दै म काठमाडौँ पुगेँ। ब्रोइलर कुखुरा, खसी, बङ्गुर पालन गर्ने किसानका उत्पादन खपत गर्ने र देशलाई मासुमा आत्मनिर्भर बनाउने उद्यमीको प्रयास। मासिक झन्डै लाख रुपियाँ चाहिँ सबै कामदारहरूलाई तपाईँको 20-30 जना कामदारहरूलाई दिएर आफ्नो घर खर्च कटाएर सबै गराएर पनि मासिक चाहिँ लाख रुपियाँ चाहिँ बचाउन सफल भइएको छ। 20 देखि 30 जनालाई प्रत्यक्ष रोजगारी, अप्रत्यक्ष आश्रित अर्थात् मासु किनेर बेच्नेहरू पनि उत्तिकै। एक जनाले बनाएको चिस्यान केन्द्र अर्थात् कोल्ड स्टोरले समाजमा पारेको बहुआयामिक असर र त्यसबाट भएको फाइदा। अब किसानहरूलाई सजिलो छ। खसी पाल्नेले खसी मात्रै पाले पनि हुन्छ, त्यो मैले लिदिन्छु हैन। कुखुरा पाल्नेले कुखुरा मात्रै पाले हुन्छ, मैले लिदिन्छु। बङ्गुर पाल्नेले बङ्गुर मात्रै पाले हुन्छ, मैले लिदिन्छु। अब मार्केट हामीले चाहिँ धेरै प्रोडक्सन गरियो, यो चाहिँ बेच्न सकिएन भन्ने चाहिँ समस्या छैन। भेना र साला मिलेर झन्डै 30 लाख लगानीबाट सुरु गरेको व्यवसायमा उद्यमी रेग्मीलाई परिवारको साथ, केही बैंकको विश्वास अर्थात् ऋण, केही सरकारको भरोसा अर्थात् अनुदान अनि बाँकी आफ्नो सम्पूर्ण पौरख र पसिना अर्थात् निरन्तरको सङ्घर्षले समाजमा बढेको इज्जत अनि आत्मसम्मान। बङ्गुरको पाठापाठी उत्पादनदेखि विभिन्न प्रकारका मासु काठमाडौँ सहित अन्य स्थानमा निर्यात, मासिक झन्डै 25 लाखको कारोबार। प्रदेश छोडेर स्वदेशमा आफ्ना परिवारसँगै सुख दुःख, हाँसो खुसी अनि माया साटासाट र परिवारको एकता, साथ, सहयोग, हौसलाले निरन्तर उकालो लागेको व्यवसाय। कसरी गर्ने व्यवसाय? सानो सानो पुँजीबाट नाफा कमाउने तरिका, आउने चुनौती, गर्नुपर्ने धैर्यता र उद्यमी माधव रेग्मीको व्यवसायबाट सिक्न सकिने ज्ञान लगायत तपाईँको व्यावसायिक चासोलाई सम्बोधन गर्ने प्रयास आजको कार्यक्रममा। एउटा ठुलो पहाड चढिसकेपछि बल्ल थाहा हुन्छ कि चढ्नका लागि अरू थुप्रै पहाडहरू बाँकी छन्। दर्शकवृन्द नमस्कार। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम, यो हो कार्यक्रम उद्यम। स्वागत छ। दर्शकवृन्द, 5 वर्ष मलेसियामा बिताइसकेपछि स्वदेशमै केही गर्नुपर्छ भनेर बङ्गुर पालन व्यवसायबाट व्यावसायिक यात्रा सुरु गर्नुभएका उद्यमी माधव रेग्मी अहिले विभिन्न प्रकारका मासु उत्पादनसम्म आइपुग्नु भएको छ। उहाँको यो उद्यम सङ्घर्ष छायाङ्कनका लागि आज हामी बाँके कोहलपुर 15 को चन्नहवा गाउँ स्थित उहाँको यो फर्ममा आइपुगेका छौँ। दर्शकवृन्द, उहाँ 50 वर्षीय माधव रेग्मी एमके पिग फर्म प्रालीका सञ्चालक। विक्रम सम्मत 2070 सालमा पोखराबाट विभिन्न जातका 30वटा माउ बुङ्गुर ल्याएर सुरु भएको व्यावसायिक फर्ममा कुनै बेला 500 बढी बुङ्गुरहरू पालन गरेको अनुभव छ उहाँसँग। सुरुमा मासुको लागि सुरु गरेको बङ्गुर पालन यो 7 वर्षको समय अवधिमा पाठापाठी उत्पादनमा केन्द्रित भएको छ। त्यति मात्रै होइन, मासुको लागि हप्ता बिराएर माग अनुसार ब्रोइलर कुखुरा, खसी, बङ्गुर लगायत कटिङ, प्याकेजिङ हुँदै चिस्यान केन्द्रको निश्चित मापदण्डको तापक्रममा 24 घण्टा भण्डारण गरेपछि बजार पठाउने गरिन्छ, जुन निरन्तर जारी छ। हाम्रोमा यहाँ चाहिँ खसी कटिङ हुन्छ अनि प्लस चाहिँ कुखुराहरू कटिङ हुन्छ अनि कुखुराहरूलाई हामीले चाहिँ बोनलेसहरू बनाउँछौँ। त्यसको चाहिँ ससेज बन्छ अनि
त्यसको चाहिँ चिकन चिल्लीहरू त्यो ब्लास्ट गरेको चाहिँ चिकन चिल्लीहरू बनाउने रोस्टहरू बनाउँछ। अनि यो होटलहरूमा अनि यहाँ गाउँले सबैहरूले चाहिँ यहाँबाट लिएर जान्छन् र प्लस काठमाडौँ पनि यहीँदेखि नै सप्लायर्स हुन्छ र काठमाडौँ मैले पार्टी प्यालेसहरू भयो, डिलरहरूमा भयो र त्यहाँ होटल लजहरू सबै ठाउँमा चाहिँ यहाँबाट सप्लाई गर्छु। अनि उहाँ चाहिँ उद्यमी रेग्मीका 29 वर्षीय छोरा गौरव। बुवाले गरेको सङ्घर्ष, मेहनत र व्यवसायलाई अघि बढाउन निरन्तर लागि परिरहनु भएका गौरव फर्मका हरेक कामको निगरानी, हेरचाह र बजार व्यवस्थापनमा अझ बढी ध्यान दिनुहुन्छ। परिवारले राम्रै साथ दिए भनौँ न। अब उनीहरूले साथ नदिएको भए म यहाँसम्म आइपुग्थेन होइन। अब त्यतिखेर चाहिँ पसल थियो अनि यता बङ्गुरहरू अब यो जुन सुरुमा स्टार्ट गरियो त्यसमा पनि उनीहरूले चाहिँ आए सपोर्ट गरे। अहिले यहाँ चाहिँ अब यहाँ कामदारहरूलाई यताउता सघाउने, आफूले पनि गर्ने पूर्ण रूपले सहयोग दिइराखेका छन्। पारिवारिक जिम्मेवारी बढ्दै जाँदा उद्यमी माधव रेग्मीले खर्च पुर्याउन कपडा पसल गर्नुभयो। कपडा पसल ठिकै थियो, चलेकै थियो, तर पनि परिवारको सबै आवश्यकता सजिलै पुर्याउन सक्ने अवस्था बनेन। रेग्मी कपडा पसल परिवारलाई जिम्मा लगाएर विदेश जानुभयो, मलेसियामा पसिना बगाउनुभयो। म विदेश पनि गएको अनि प्लस यहीँ मैले एउटा व्यापार पनि गरेको थिएँ कपडा पसलहरू। अनि त्यो चाहिँ छोरा यहाँ परिवारले चाहिँ यो यता थाम्यो भने म चाहिँ विदेशतिर गएँ र अनि उहाँ चाहिँ अलिकति कम्पनीमा चाहिँ म काम गरेँ, प्याकेजिङ कम्पनी थियो त्यहाँ काम गरेँ। काम गरेपछि अनि त्यहाँबाट मैले चाहिँ यस्तै किसिमको जुन कम्पनीका नियमहरू हुन्छन् त्यस्तै किसिमले मैले पनि नेपालमा गएर केही गर्नुपर्छ भन्ने एउटा उद्देश्य बनाइरहेको थिएँ। भनिन्छ नि, एक मिलेर हजार बन्छ। त्यस्तै थियो परदेशको कमाई। खाडीमा खाई नखाई गरेर जोगाएको रुपैयाँले परिवारको आर्थिक अवस्था केही सुधारोन्मुख हुँदै गएको महसुस हुन थाल्यो। तर अर्काको देशमा भने जस्तो सहज थिएन। परिवारसँगको बिछोडको पीडाले मन पोल्थ्यो। केही व्यवस्थापकीय कार्यको सिकाइ भयो। दिन गन्दै साँझ धकेल्दै 5 वर्ष खाडीमा बिताएपछि उद्यमी रेग्मी फर्किनुभयो आफ्नै देश। अनि यहाँ आएर चाहिँ अनि यहाँ जग्गा हाम्रो चाहिँ यहाँ खाली थियो त्यतिखेर। अनि यसमा चाहिँ केही सदुपयोग गरौँ, के गर्ने भन्दाखेरि अलिकति कृषि, म व्यापारी पनि थिएँ अनि विदेश पनि गएको थिएँ अनि सुरुमा अलिकति ऊ पनि थियो होइन। अनि आफूले पनि केही गरौँ र प्लस अरू किसानहरूलाई केही अरू आफ्नो कामदारहरूलाई यसरी दिनुपर्छ भनेर मैले विदेशमा जुन सिकेको थिएँ त्यो चाहिँ यहाँ चाहिँ मैले अपनाएर अनि त्यहाँबाट सुरुमा चाहिँ मैले यहाँ चाहिँ 20-30वटा बङ्गुर चाहिँ पोखरा गएर चाहिँ बङ्गुरहरू लिएर आएँ। बङ्गुर पालन गर्ने सोचले त्यसका बारेमा अध्ययन सुरु गर्नुभयो उहाँले स्वदेश फर्केपछि। यहाँ भवनहरू सबै निर्माण गरेर पहिला चाहिँ घुमेँ, कसरी सुरुमै गर्दाखेरि अलि अप्ठ्यारो पर्यो भनेर अरूहरूले गरेको पनि पोखरा भयो, बुटोल भयो, काठमाडौँ भयो, सबै ठाउँमा गएर हेरेँ अनि चाहिँ त्यो राम्रो पनि लाग्यो र अनि आएर मैले यहाँ चाहिँ सञ्चालन गरेँ। आफूले गर्ने व्यवसायका बारेमा अधिकतम ज्ञान बटुलिसकेपछि आफ्नो नाताले सालो पर्ने कृष्ण अधिकारीसँग साझेदारीमा झन्डै 30 लाख लगानीबाट व्यावसायिक बङ्गुर पालन सुरु भयो कोहलपुर 15 चन्नहवामा। खोर व्यवस्थापन, भवन निर्माण, भूमिगत ढल पानी निकास, ट्याङ्की निर्माण लगायतका प्रारम्भिक चरणमा लगानी लाग्यो। उहाँका व्यावसायिक सहपाठी अधिकारीले क्याम्पस पढाउन व्यस्त हुन थालेपछि फर्म सुरु भएको 3 वर्षपछि उहाँले छोड्नुभयो। अब सबै जिम्मेवारी उद्यमी रेग्मी एक्लैले उठाउनु पर्ने भयो। व्यस्तताले गर्दाखेरि बिचमा 3 वर्षपछि उहाँले छोड्नुभयो। अनि बिचमा चाहिँ के भयो भन्दाखेरि यो बङ्गुरहरू मैले चाहिँ धेरै बढाउँदै जुन प्रोडक्सन गरेर मासुको लागि पहिला सुरुमा गरेको थिएँ। अनि गर्दाखेरि त्यसरी चाहिँ मैले 3 सालमा चाहिँ 500वटा पुऱ्याएँ। तपाईलाई थाहा छ, व्यवसाय गर्दा अनेक चुनौती आउँछन्। नसोचेको समस्या आउँदा व्यवसाय धरापमा पर्न सक्छ, लाखौंको लगानी डुब्न सक्छ। त्यसको भुक्तभोगी रेग्मी पनि हुनुहुन्छ। अनि जुन 72 सालको जुन भूकम्प थियो त्यसले चाहिँ मार्केट एकदम डामाडोल गर्यो। यहाँ खपत त्यति नहुने अनि आफू चाहिँ धेरै अनि यहाँ फस्ने। अनि यसलाई चाहिँ सेलिङको लागि चाहिँ मैले फेरि खोज्दै म काठमाडौँ पुगेँ। भूकम्पले धेरै क्षति गर्यो।
लगानी डुब्ने अवस्था आयो। कठिनाइपूर्ण परीक्षाको घडी थियो त्यो। विकल्प दुईवटा मात्र थिए, कि त भाग्यलाई मात्र दोष दिएर हार मान्ने वा हिम्मत गरेर विकल्प खोज्ने। त्यसपछि उद्यमी रेग्मी विकल्पको बाटोको खोजीमा लाग्नुभयो। गन्तव्य काठमाडौँ बन्यो। त्यति बेला हार मानेको भए लगानी खेर जान्थ्यो, सम्पत्ति सकिन्थ्यो। काठमाडौँ पुगेँ अनि वहाँ मार्केटहरू सबै बुझ्दाखेरि अनि वहाँ डिलरहरूसित सम्पर्क गर्दाखेरि वहाँ के भयो भन्दाखेरि खालि यो बङ्गुर मात्रै तपाईँले मासु ल्याउँछु भन्नुभयो, त्यो मात्रै त सम्भव छैन। अरू कुखुराहरू लिनुपर्छ अनि खसीहरू ल्याउनुहोस् होइन, बफहरू हामीहरूलाई चाहिँ सबै किसिमको आइटमहरू मिल्यो भने बल्ल हामी लिन्छौँ। एउटा मात्रै चाहिँ अब एउटै व्यापारीसित लिएर हुँदैन, फेरि अन्यथा अरूबाट पनि लिनुपर्ने हुन्छ, आइटम मिलाउनुहोस् भन्दाखेरि अनि फेरि वहाँबाट अनि आएर अनि मैले फेरि यहाँ यो अब त्यसको लागि चाहिँ फेरि कोल्ड स्टोर चाहिने भयो। मासु चाहिँ यहाँबाट पठाउँदाखेरि त त्यसलाई त ब्लास्ट नगरिकन त मासु बिग्रिन्छ, ताजै त जाँदैन। अनि ब्लास्ट गर्नलाई कोल्ड रुम बनाउनु पऱ्यो, अनि गाडी लिनु पऱ्यो। जस काम गर्दाखेरि चाहिँ हरेस खान नहुन्न, जस्तो परे पनि आफ्नो छोड्नुहुन्न, छोड्यो भने बिग्रिन्छ। गर्दै गएपछि समस्या हुँदैन। त्यहाँका व्यवसायीको सुझाव र मागलाई ध्यानमा राख्दै बङ्गुर पालनबाट मासु उत्पादनतर्फको यात्रा आरम्भ भयो। बैंकले विश्वास मानेर ऋण दियो। लुम्बिनी प्रदेश सरकारले भरोसा मानेर केही अनुदान दियो। केहीलाई राखेर भएका अन्य बङ्गुरबाट मासु उत्पादन भए। स्थानीय किसानका कुखुरा तथा खसीले बजार पाउन थाल्यो। मासु उत्पादनका लागि विभिन्न जिल्लाबाट खसी कुखुरा खरिद हुन थाल्यो। यसले उद्यमी रेग्मी सहित अन्य किसानलाई फाइदा पुगेको छ। बाँके, बर्दिया अनि कैलाली, यता महेन्द्रनगर, यता दाङ, यति जिल्लाको चाहिँ यहाँ मसँग आउँछन्। दिनको चाहिँ मैले एक गाडी चाहिँ कटिङको व्यवस्था गर्छु, 30 गाडी मैले कटिङ गर्छु। अनि ब्याङ्कले पनि यहाँ आएर अनुमान गर्यो, हेऱ्यो है। अनि त्यहाँबाट कृषि विकास ब्याङ्कले चाहिँ त्यतिखेर चाहिँ मलाई 40 लाख बराबरको चाहिँ ब्याङ्क कर्जा दियो होइन। अनि त्यो प्लस गरेँ अनि मैले गाडी ल्याएँ, मासु व्यापारहरू बढाएँ। अनि गर्दै गर्दै अहिले चाहिँ अब करोडौँसम्मको पनि ब्याङ्कहरूले हेरिरहेको छ। अहिले चाहिँ यो प्राइम ब्याङ्कले हेरिरहेछ। एकजनाले बनाएको कोल्ड स्टोर अर्थात् चिस्यान केन्द्रले समाजमा बहुआयामिक असर देखाएको छ, फाइदा पुर्याएको छ। उद्यमी रेग्मीको यो व्यवसायले किसानलाई कुखुरा तथा बाख्रा पालनमा लाग्न हिम्मत जुटेको छ, किनकि उत्पादित पशुपालनले बजार नपाउला कि भन्ने चिन्ता हटेको छ। यसले नेपाली बजारलाई स्वदेशी मासुमै आत्मनिर्भर बनाउन मद्दत पुर्याएको छ। किसानहरू उनीहरूले मार्केट जुन पाएको थिएन त्यो मसित मार्केट बाहिर खोज्नु परेन, डाइरेक्ट मसित आयो। अनि मैले चाहिँ बजार मार्केट गरेर किसानहरूलाई पनि सुविधा भयो। अब मैले यहाँ लगभग 20 देखि 35 जना एकदम चल्दाखेरि 35 जना नत्र रेगुलरको हिसाबमा चाहिँ 20 जनासम्मकोलाई मैले यहाँ रोजगार दिइराखेको छु। र अनि प्लस अनि यसमा चाहिँ के भयो भन्दाखेरि किसानहरूलाई पनि फाइदा भयो। उनीहरूको चाहिँ 5-7 जनाको परिवार हुन्छ, उनीहरू थामिए। अनि त्यस्तै गरेर अब प्रत्येक अब मसित किसानहरू केही नभए पनि 100-150 एउटा चाहिँ भयो। तिनीहरूले फेरि अरू आफ्ना कामदारलाई गर्दाखेरि लगभग तपाईँको चाहिँ 10-12 हजार 15 हजारले चाहिँ म मार्फत नै रोजगार पाएँ भनौँ न। यहाँको छुट्टै भयो। अनि त्यहाँबाट उनीहरूले किसानहरूले जुन उत्पादन गर्छन् खसीहरूको लागि पनि पहिला समस्या थियो, अहिले खसी जति पनि मैले यहाँ खपत गर्छु। घरबास सहित करिब 12 कट्ठामा फैलिएको व्यवसायको हाल कारोबार मासिक 25 लाख पुगेको छ। 20 देखि 30 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। तयारी मासु किनेर गाउँमा बेच्ने र होटेल प्रयोजनका लागि व्यवसाय गर्नेहरूलाई पनि अप्रत्यक्ष फाइदा पुगेको छ। दर्शकवृन्द, अब भने लागौँ एमके पिग फर्म प्रालीमा हुने अन्य क्रियाकलापहरूका बारेमा जानकारी लिन। दर्शकवृन्द, अब भने हामी एमके पिग फर्म प्राइभेट लिमिटेडको यो बुङ्गुर फर्मभित्र छौँ र यसका बारेमा जानकारी लिँदैछौँ। हामीलाई बुङ्गुर फर्म र यसका
यहाँबाट उत्पादन हुने मासु उत्पादनका विषयमा जानकारी गराउँदै हुनुहुन्छ उद्यमी माधव रेग्मीका छोरा, जसले यो जिम्मेवारी हेरिराख्नु भएको छ। बजारका कुराहरूदेखि लिएर व्यवसायलाई अगाडि बढाउनका लागि जिम्मेवारी भूमिका खेलिराख्नु भएको छ। गौरव रेग्मी हामीसँग हुनुहुन्छ। गौरव रेग्मीले हामीलाई यस बारेमा जानकारी गराउँदै हुनुहुन्छ। म तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। र यो अहिले हामी बुङ्गुर फर्मभित्र छौँ। हजुर, यहाँ तपाईँको कतिवटा बुङ्गुरहरू छन्? हामीसँग अहिले 60वटा जति माउ छन् र 100वटा जति पाठापाठी छन्। पछिल्लो समयको अवस्था के छ तपाईँको? सुरुमा हामीले बङ्गुर उत्पादन गर्ने बेला तपाईँको 500-600वटा बङ्गुर उत्पादन थियो। हामीले मासुको लागि भनेर उत्पादन गरेका थियौँ। जब भुइँचालो आयो त्यसपछि एकदम यसको मार्केट एकदम गिरावट भयो। अनि त्यति बेला हामीलाई धेरै नोक्सानी पनि भयो, यसको मार्केटै भएन। अनि त्यसपछि हामीले अब मासु भन्दा नि अब पाठापाठी उत्पादनतिर लाग्ने भनेर बिस्तारै घटाउँदै गएर अहिले पाठापाठी उत्पादनतिर लागिरहेका छौँ। तर अहिले पाठापाठी पनि राम्रो छ, मासुको पनि अहिले राम्रो छ मार्केट। अहिले मासुको पनि एकदम राम्रो छ यसको मार्केट। यो बुङ्गुरको पाठापाठी चाहिँ कति दिनमा बेच्नुहुन्छ या कस्तो छ यसको रेट भाउ, या भनौँ न आम नागरिकहरू जो बुङ्गुर पालन गर्न चाहनुहुन्छ उहाँहरू यहाँ आउनुभयो भने कसरी पाउनुहुन्छ? हामीले पाठापाठी चाहिँ 35 देखि 40 दिन क्रस भयो भने बेच्ने हो। तपाईँको 25 दिनपछि तपाईँले यिनीहरूले दाना खान सुरु गर्छौँ होइन। दाना नखाइकन हामीले यसलाई बेच्दैनौँ। जब अब अहिले तपाईँको छन् कोही 10-12 दिनका छन्, कोही 30-35 दिनका पनि छन्। जब दाना खान सुरु गर्छन् तपाईँको 25 दिनपछि दाना खान सुरु गरिसकेपछि 35-40 दिन भएपछि अनि बल्ल हामी तयार भइसकेपछि बल्ल बेच्छौँ हामीले पाठापाठी। मूल्य चाहिँ हाम्रो 5050 छ। दाना खाइसकेपछि 35 देखि 40 दिन बिचकालाई 5050 मा बेचिरहेछौँ। हामीसँग भनेको योर्कसायर, ल्यान्ड्रेस र ड्युरो 3 जातिका बङ्गुरहरू छन्। यिनीहरूको तपाईँको तौल भनेको 250 केजी देखेर 400 केजीसम्म हुन्छ यिनीहरूको तौल। यसको लागि बुङ्गुरलाई चाहिँ झट्ट हेर्दाखेरि अलिकता फोहोरमा बस्न रुचाउने भन्ने पनि भनिन्छ। सरसफाइमा कतिको ध्यान दिनु जरुरी छ? अब हामीसँग भएका चाहिँ उन्नत जातका बङ्गुर हुन्। बङ्गुरलाई सरसफाइमा एकदम ध्यान दिनुपर्छ, नत्र भने सरसफाइमा ध्यान दिएन भने यहाँबाट विभिन्न रोगहरू लाग्ने समस्याहरू हुन्छन् होइन। हामीले खोर चाहिँ दैनिकी रूपमा 3 चोटि सफा गर्छौँ, बिहान, दिउँसो, साँझ। अनि तपाईँको अब यसलाई चाहिँ धेरै चिसोमा पनि राख्नुहुन्न होइन। अब तपाईँको दैनिक 3 चोटि सफा गर्छौँ। सरसफाइमा हामीले कुनै पनि कम्प्रोमाइज गर्दैनौँ। ब्रान्डहरू दिन्छौँ, गहुँको चोकर, मकै सबै मिलाएर पनि दिन्छौँ। र हामीले यो कर्कोलो उत्पादन पनि गरेका छौँ होइन। कर्कोलोहरूलाई पनि मिलाएर दिन्छौँ। त्यसले गर्दाखेरि हामीलाई थोरै खर्च धेरै आम्दानी कसरी हुन्छ, थोरै खर्च धेरै आम्दानी र राम्रो होस् भने त्यो हिसाबले चाहिँ हामीले यिनीहरूलाई दाना पानीको व्यवस्था गर्छौँ। मासु उत्पादनमा जस्तै तपाईँको बज्ने भनेको अब ब्रोइलर उत्पादन गर्दाखेरि आन्द्रा भुँडी हो। तिनीहरूलाई चाहिँ हामीले पकाएर नै दिनुपर्छ। पकाएर चाहिँ हामीले यसमा बङ्गुरहरूलाई दिन्छौँ। कर्कलोहरू अनि हरियो सागसब्जीहरू उमालेर नै, अनि ब्रोइलरको तपाईँको आन्द्रा भुँडीहरू जो रहन्छ त्यो नै चाहिँ उमालेर नै दिन्छौँ हामीले। त्यसै काँचो दिँदाखेरि यिनीहरूले राम्रोसँग पचाउँदैन अनि अरू रोगहरू पनि त्यहाँबाट सर्न सक्ने सम्भावना हुन्छ। त्यही भएर हामीले उमालेर पकाएर मात्रै दिन्छौँ। आफैले पनि स्वयं काम गर्नु जरुरी छ या अन्य व्यक्तिलाई रोजगारी दिएर पनि बुङ्गुर पालन व्यवसाय गर्न सकिन्छ के लाग्छ? नै आफूले पनि गर्नै पर्छ। तपाईँ आफूले नगरिकन केही पनि हुँदैन। अर्काको भरमा छोडेर केही पनि हुँदैन। आफूले पनि निरन्तर काम गर्नुपर्छ। तपाईँको अहिले राम्रो छ आम्दानी। तपाईँको आफूले गर्नुभयो, मेहनत गर्नुभयो भने चाहिँ यसमा चाहिँ अहिले राम्रो छ। यसको मार्केट पनि राम्रो छ अहिले होइन। हामीले राम्रो आम्दानी कमाउन सकिन्छ छोटो समयमा। तपाईँको बङ्गुर हामीले एउटा पाल्यौँ भने 6-7 महिनामा हाम्रो मासु बेच्ने तयार हुन्छ। बङ्गुर पालन र बङ्गुर व्यवसायका विषयमा जानकारी र कुराकानी पछि यति बेला हामी यो यामके पिग फर्म प्राइभेट लिमिटेडमा मासु उत्पादनको विभिन्न कामहरू पनि हुने गर्दछ र आज हामी छायाङ्कन गर्दै गर्दाखेरि यहाँ ब्रोइलर कुखुराको मासु उत्पादनको प्रक्रिया चलिरहेको छ। हामी कहाँ अब अहिले यहाँ आज चाहिँ ब्रोइलर कटिङ भइरहेछ होइन। हामी कहाँ चाहिँ अरू तपाईँको चार आइटम प्रशोधन हुन्छ, उत्पादन हुन्छ। हामीसँग बक अनि बङ्गुर अनि खसी अनि ब्रोइलर 4 आइटम उत्पादन हुन्छ। हामी चाहिँ जस्तै हप्तामा एकचोटि चाहिँ ब्रोइलर कटिङ गर्छौँ। त्यसपछि अर्को हप्ता चाहिँ तपाईँको खसी कटिङ हुन्छ
अनि त्यसपछि बङ्गुर, त्यसरी बफ, त्यसरी गर्छौँ। स्थानीय स्तरमा जो व्यवसायहरू कुखुरा पालनमा लागिराख्नु भएको छ या खसी व्यवसाय गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ त्यस हिसाबले फाइदा पनि छ। हजुर धेरै फाइदा छ। उहाँहरूको चाहिँ अब समस्या थियो बिक्री नभएर होइन, त्यही भएर हामीले उहाँहरूसँग खरिद गर्दाखेरि उहाँलाई धेरै राहत पुगेको छ किसानहरूलाई। कस्तो खालको दिदीबहिनीहरू यहाँ काम गर्ने अरू व्यक्तिहरू हुनुहुन्छ? यहाँ चाहिँ एकदम निम्न स्तर भएको दिदीबहिनीहरू हुनुहुन्थ्यो जो आर्थिक रूपले पनि एकदम निम्न थियो। अब उहाँहरूलाई गाह्रो भएको थियो। अहिले हामीले यहाँ काम दिँदाखेरि उहाँहरूलाई धेरै राहत पुगेको छ। उहाँ बालबच्चाहरू स्कुलमा पढ्ने हुनुभएको छ होइन, आर्थिक रूपमा पनि धेरै राम्रो भएको छ उहाँहरूलाई। र उहाँहरूले जुन तपाईँहरूले यो काम गर्नुहुन्छ, यो जुन बोइलर बनाइराख्नु भएको छ यसको चाहिँ पठाउने ठाउँ या यसको माग कहाँबाट हुन्छ? यो हाम्रो केही स्थानीयबाट स्थानीय नैबाट हुन्छ भनेपछि धेरै मात्रामा चाहिँ हाम्रो पोखरा काठमाडौँतिरबाट माग हुन्छ। माग अनुसार हामीले पठाउने गर्छौँ। तपाईँहरूले अघि मैले देखिरहेको चाहिँ जस्तो यहाँ आएर फुटकरमा मासु लिएर गएर फेरि गाउँमा बेच्ने व्यक्तिहरू पनि हुनुहुन्छ भनेपछि प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसले चाहिँ अरू व्यक्तिहरूलाई पनि रोजगारीमा जोडेको छ भन्ने लाग्छ। हजुर, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा पनि यहाँबाट मासु लिएर गएर उहाँहरूले गाउँमा गएर बजारमा गएर आफूले बेच्ने गर्नुभएको छ। र यो मासुका विषयमा चाहिँ धेरै उपभोक्ताहरू पछिल्लो समय सचेत पनि हुनुहुन्छ होइन, स्वच्छ मासु, सफा र ताजा मासु खानुपर्छ भन्ने कुराहरूमा पनि अलिकति पछिल्लो समय चाहिँ अलिकति चेतना बढेको पनि पाइन्छ। तपाईँहरूले स्वच्छता सँगसँगै ताजा कुराहरूमा भनौँ न जो आम उपभोक्ताले चाहिँ चाहन्छन् त्यो कुराहरूमा चाहिँ कतिको ध्यान पुर्याउनुहुन्छ? हामीले चाहिँ एकदम स्वच्छमा अब कुनै कम्प्रोमाइज गर्दैनौँ। हामीले स्वच्छमा एकदम ध्यान दिन्छौँ। हामीले मेनली हाम्रो फोकस भनेको फ्रोजन आइटम नै हो होइन। अब हामीले फ्रोजन आइटम नै बनाएर हामीले फ्रोजन आइटम नै बिक्री गर्ने हो। यति बेला म एमके पिग फर्म प्राइभेट लिमिटेडको यो मासु उत्पादन कक्षभित्र प्रवेशद्वारमा छु र यो मासु उत्पादनका लागि विभिन्न चरणहरू पार गर्नुपर्छ र उद्यमी गौरव रेग्मी हामीलाई यस मासु उत्पादनका विषयमा जानकारी गराउँदै हुनुहुन्छ। म उहाँसँग जानकारी लिन्छु। यो मासु उत्पादनका लागि प्रोसेसहरू भइरहेको छ भित्र होइन, के हुन्छ यहाँ चाहिँ? अब हामीले सुरुमा बाहिरबाट कटिङ गरेर किलिङ गरेर भित्र ल्याउँछौँ। त्यसपछि भित्र ल्याइसकेपछि हामीले यसलाई छाला, तपाईँको पखेटा, अनि त्यहाँबाट त्यसपछि बोनलेस बनाउँछौँ, लेग र अनि त्यसपछि चेस्ट पिस छुट्टा छुट्टै बनाउँछौँ। बनाइसकेपछि यसलाई अनि त्यसपछि हामी प्याकिङ गर्छौँ। विङ्स छुट्टै प्याक गर्छौँ, अनि लेगको बोनलेस छुट्टै प्याक गर्छौँ, चेस्टको बोनलेस छुट्टै प्याक गर्छौँ, अनि स्किन चाहिँ छुट्टै प्याक गर्छौँ हामीले। भनेपछि जस्तो यो तपाईँहरूको जुन प्याकिङ गर्ने सिस्टम छ यसमा चाहिँ मासुको गुणस्तरको कुराहरू हुन्छन् होइन, यसमा ध्यान दिनुपर्ने कुराहरू त्यो कुराहरूमा चाहिँ कतिको ध्यान दिनुहुन्छ तपाईँहरू? यसमा हामीले एकदम निरन्तर लागिरहेको छौँ, एकदम यसमा धेरै ध्यान दिन्छौँ। अब हामीले यसमा कटिङको प्याकिङको सबै हाम्रो गुणस्तरै हुन्छ। कहाँ कहाँ पठाउनुहुन्छ? हामीले अहिले पोखरा काठमाडौँतिर र यहाँ स्थानीय हामी यहीँ बाँके जिल्लातिर पनि छ हामीले यसको मार्केट। ढुवानीको व्यवस्था आफै गरिदिनुहुन्छ कि उहाँहरू ग्राहकहरू या भनौँ न व्यापारीहरू लिन आउनुहुन्छ? हामीले स्थानीयमा चाहिँ हामी ग्राहकहरू आउनुहुन्छ होइन, हामीले पोखरा काठमाडौँतिर चाहिँ हामी नै ढुवानी गर्छौँ। अनि जस्तो पठाउँदाखेरि तपाईँको यहाँ एक दिनमा सरदर कति मासु बाहिर जाने हुन्छ? हामी तपाईँको दिनमा तपाईँको 300 देखि 400 केजी दिनमा जान्छ होइन। अनि तपाईँको काठमाडौँतिर हामीले हप्तामा एकचोटि चाहिँ तपाईँको 3 टनको क्षमता भएको हाम्रो चिलिङ भ्यान छ। अनि 3 टनको क्षमता भएको चिलिङ भ्यान छ, त्यो हामीले पठाउँछौँ हप्तामा एकचोटि। खसी कटिङ गरेर हामीले कटिङ गर्ने हो। हामीले खसी चाहिँ सिङलै पठाउँछौँ होइन। हामीले यसरी पाटको बोइलर जस्तो गर्दैनौँ। तपाईँको त्यसको भुँडी र टाउको खुट्टा छुट्याएर हामीले होल बडी नै पठाउँछौँ, प्याक गरेर फ्रोजन गरेर पठाउँछौँ। यो अब हामीले स्टाफहरू सबै स्थानीय नै हुनुहुन्छ। स्थानीयहरूलाई सुरुमा ल्याएपछि हामीले ट्रेनिङ दिन्छौँ यसरी गर्ने भनेर। त्यसपछि हाम्रो निगरानीमै तपाईँको कटिङ हुन्छ, तपाईँको सबै प्रोसेस हुन्छ, प्याकिङ हुन्छ र हामीले फ्रोजन गर्छौँ। फ्रोजन मालै हो पठाउने होइन। फ्रोजन गरिसकेपछि हामीसँग भएको यसमा कीटाणुहरू फ्रोजन मिटहरूमा सबै मर्छन् होइन। हामीले अब उपयोग गर्ने भनेकै फ्रोजनै हो। फ्रोजन गर्ने ठाउँमा छौँ हामी होइन। हजुर, चाहिँ के छ यसको बारेमा जानकारी गरौँ। अब त्यहाँ हामीले मासु कटिङ गरेर प्याकिङ वेट गरिसकेपछि भ्याकुम गरिसकेपछि हामीले यहाँ ल्याएर राख्छौँ। यहाँ चाहिँ हामीले -20 डिग्री सेल्सियसमा राख्छौँ, फ्रोजन गर्छौँ।
यो जस्तो -20 डिग्री तापक्रममा राख्नुपर्ने कारण चाहिँ के हो? यसमा राखिसकेपछि यसमा मासुमा भएको कीटाणु ब्याक्टेरियाहरू -20 मा राख्दाखेरि यसमा भएको मर्छन् होइन। त्यसपछि चाहिँ मासु पनि कडा सफ्ट हुन्छ र लामो समयसम्म ताजा रहिरहन्छ। भनेपछि मासुलाई ताजा बनाउनका लागि चाहिँ यहाँ राखिन्छ। हजुर। यहाँ राखेको कति समयपछि या भनौँ यहाँ यो फ्रोजन उसमा राखिसकेपछि कति समयपछि चाहिँ काठमाडौँ या अरू ठाउँमा जुन तपाईँले मार्केटमा पठाउनुहुन्छ त्यसमा चाहिँ कसरी पठाउनुहुन्छ? हामीले यहाँ राखेको 24 घन्टापछि हामीले चाहिँ त्यसपछि प्याक गरेर पठाउँछौँ। उहाँहरू चाहिँ व्यापारी नै हुनुहुन्छ, कसैको फ्रेस हाउस छ, कसैले गाउँमा गएर बेच्नुहुन्छ। उहाँहरू चाहिँ यहाँबाट खरिद गरेर लगेर अनि आफ्नो फ्रेस हाउसहरूमा लगेर बेच्नुहुन्छ। भनेपछि अप्रत्यक्ष प्रत्यक्ष रूपमा उहाँहरू पनि रोजगारीमा जोडिनु भएको छ? हजुर, प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि उहाँहरू रोजगारीमा जोडिनु भएको छ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। बुङ्गुर पालन व्यवसायबाट सुरु गरेको व्यावसायिक यात्रा मासु उत्पादनसम्म आइपुग्दा कसरी सफल बन्न सकिन्छ र यसका सङ्घर्ष चुनौतीका विषयमा आज हामीले तपाईँलाई देखाएका छौँ। उद्यमी माधव रेग्मीले आफ्नो जीवन सङ्घर्ष आज हामीलाई बाँड्नु भएको छ। अर्को साता अर्का उद्यमीको उद्यम सङ्घर्ष लिएर तपाईँहरूका माझमा उपस्थित हुनेछौँ र जाँदा जाँदै हामी कसैले पनि आफ्नो भूतकाल बदल्न सक्दैनौँ, तर हामी सबैले आफ्नो भविष्य बदल्न सक्छौँ। नमस्कार।